अब एक दुईपल्ट लक्ष्मेश्वरजी र लक्ष्मीज्यूको छोरा दुवैजना एक दुईपल्ट यहाँ आएर छ, आएर गयो। चोरको विषयमा सबैभन्दा पहिलो कुरो, चोरी आरोप लगाएको निवेदन यहाँ थियो, त्यो विषयको छलफल गराउने भन्ने कुरा भयो। छलफल गराउने कुरा गर्दाखेरि उहाँले टाइम दिनुभएको थियो, त्यो दिन उहाँको नगरपालिकामा काम पाएर उहाँ आउन सक्नु भएन। उहाँ 11 बजे वडा अध्यक्षजी यहाँ हुनुहुन्थेन, म आधा घन्टा एक घन्टामा आउँछु, तपाईँ बस्दै गर्नुहोस् न। त्यतिखेर लक्ष्मेश्वरजी बाबु छोरा आउँदा म त्यहीँ थिएँ बाहिर बसेको, अनि उहाँले भन्नुभयो हामीलाई बोलाउनुहुन्छ, उहाँ आफू बस्नुहुन्न भन्ने कुरा गर्नुभयो। त्यसपछि मैले पनि महाराज उहाँको पनि नगरपालिकामा काम छ, आधा घन्टा एक घन्टामा आउनुहुन्छ, तपाईँ बस्नु, होइन म जान्छु, उहाँ आएपछि म आउँछु। मैले पनि ठिकै छ, उहाँ आएपछि तपाईँ आउनुहोस्। त्यसपछि यहाँ आयो त्यो मान्छे, 2-2.5 घन्टा यहाँ बस्यो, बसुन्जेल उहाँ लक्ष्मेश्वरजी आउनु भएन। त्यसपछि उहाँले प्रहरीलाई फोन गरेर यस्तो यस्तो मैले मान्छे बोलाएको छु, मान्छे यहाँ छ, झगडिया मान्छे आएको छ, लक्ष्मेश्वरजी आएन, म के गरौँ भनेर उहाँले भन्नु। अनि के गरौँ अब के कुरा भयो, अनि उसलाई त मैले बोलाएको बेलामा आउनु भनेर उहाँले पठाइदिनु भयो। त्यसको एकैछिनपछि लक्ष्मेश्वरजी आधा घन्टाभित्र यहाँ आइपुग्नु। भनेपछि वडा अध्यक्षले टाइम दिनुभएको थियो दुवै पक्षलाई, लक्ष्मेश्वरजी र उहाँको छोरा पहिला आउनुभयो, होइन वडा अध्यक्षजी आइसक्नु भएको थिएन, नगरपालिकामा हुनुहुन्थ्यो। त्यसपछि ढिलो भयो भने उहाँ जानुभयो, फेरि अर्को पक्ष पनि आइपुग्यो। त्यसपछि के भयो? त्यसपछि आइपुगेपछि लक्ष्मेश्वरजीलाई यहाँबाट खबर गयो, अब उहाँले म आउँदिनँ चाहे के भन्नुभयो। त्यसपछि पुलिसले लक्ष्मेश्वरजीलाई खबर गरेपछि उहाँ आउनुभयो। उहाँ आएको एकैछिन बसेपछि उहाँले वडा अध्यक्षजीले भन्नुभयो, ल म मान्छे म बोलाउँछु, तपाईँ बस्नु भनेपछि दुईजना, म त्यहीँ छु, दुईजना बुवा बाउ छोरा नै दुईजना, मतलब लेखेर दिनुहोस्, म पञ्चायती गर्न सक्दिनँ, म छलफल गराउन सक्दिनँ भनेर लेखेर दिनु। उहाँ आउँदाखेरि त्यो अर्को झगडिया पक्ष हुनुहुन्थ्यो यहीँ, ऊ भर्खर गए, ऊ पनि गइसक्यो, फेरि आउने जाने भइरहेको थियो, आउने जाने भइरहेको थियो, दुइटै पक्षको मिल भेट भएन एक ठाउँमा, भएन त उहाँले बोलाउँदै हुनुहुन्थ्यो। त्यतिखेरसम्म उहाँहरूको भनाभन बढी भयो। त्यो के अरे लक्ष्मेश्वरजीको छोरालाई मैले पनि भने, बाबु बुवाले गफ के भनाभन के विषयमा, त्यही लेखेर दिनुपर्छ, अहिले लेखेर दिए, म छलफल गराउन सक्दिनँ। उसको भनाइ होइन, म छलफल गराउनु मान्छे म बोलाउँदैछु, मैले बोलाएको बेलामा तपाईँ नआउने, ऊ आएको बेलामा तपाईँ नआउने, तपाईँ आएको बेलामा ऊ आउनु नआउने, त्यस्तो किसिमको भइरहेको थियो। त्यसपछि खबर गरेर उसलाई बोलाइँदै थियो। त्यतिकैमा लक्ष्मीश्वरजीको छोराले अब तथा नाम गाली, धेरै गाली गरेपछि मान्छे उत्तेजित भएर 2-4 थपड त्यो भिडले हान्या हो, गल्ती उनीहरूकै हो, वडा अध्यक्षले छोएको पनि छैन, कुटेको पनि छैन, मेरो सामनेकै कुरा हो। ककले कुट्यो होला त्यसो वडा अध्यक्षले? भिडमा अब थियो 2-4 केटाहरूले ककले कुट्यो, कुट्न त 2-4 केटाले 2-4 थपड हान्या हो, अब भिड थियो थुप्रो मान्छे, कम्तीमा पनि 100 जना जति जमा भएको थियो, हामी त छोडाउँदा छोडाउँदै रहेछ। तपाईँले यो सबै घटना हेर्नुभयो? मैले सबै घटना हेर्नु, मेरो सामनेको कुरा, तपाईँको गाउने हो, कसले कुट्यो भनेको तपाईँ? भिडमा कसले कुट्यो के कुट्यो देखि, कसले हान्यो कसले हानेन, हामी त छुटाउनमा लाग्यो, है नगर नगर नगर, भिडमा जम्मैजना उफ्रेको थियो, अब कसले कुट्यो त्यो पनि थाहा भएन। वडा अध्यक्षको भाइले नै कुटेछ भन्ने कुरा आइरहेको छ अर्को, अब कुट्यो पनि होला, मैले त अब भाइले नि भनेर म पनि भन्दिनँ, किनभने भिडमा थुप्रो मान्छे थियो, ककले हिर्कायो हिर्काएन, हामी छुटाउनमा लाग्यो, नगर नगरमा 2-4 थपड लाग्यो, कुनै धेरै कुटेको पनि होइन। उसले वडा अध्यक्षलाई पनि गाली गर्यो तथा वडा अध्यक्षले केही गरेकै छैन, उहाँले गाली गर्नु भएन, उसले गाली गर्दा एक दुईवटा उसले पनि भन्यो होला, भन्दै भनेन भनेर म भन्दिनँ, किनभने उसले उत्तेजित यति नै उत्तेजित पार्यो, तपाईँले मलाई 100 वटा गाली दिए पनि 2-2 गाली त मैले पनि दिन्छु नि। त्यसो भए भाना भन दुबईतिर पहिले उसैले सुरु गरे हो, त लेखेर दे, म पञ्चायती गर्न सक्दिनँ, छलफल गर्न सक्दिनँ भने तैँले लेखेर दिनु भयो। उसले के भने, म लेखेर दिन्न, म छलफल गराउँछु, होइन तँबाट छलफल हुँदैन, लेखेर दे भनेर जथाभावी भने मैले गाली गरेँ। अनि भाइ तेरो बुवाले बोल्दैछ, छोरा भएर त यसरी नबोल, त्यसरी बोल्नु हुँदैन, जे भए पनि वडा अध्यक्षको पदको गरिमा पनि राख्न भनेर मैले गाली गर्दा पनि त्यो रुकेन, थामिएन, अब भिडले 2-4 थपड हान्यो, वडा अध्यक्षले कुट्या होइन। त्यसपछि के भयो? त्यसपछि हामीले छुटाएर उसलाई राख्यौँ। त्यसपछि वडा अध्यक्षजीले पुलिसलाई बोलाउनु भयो, पुलिसले आएपछि अनि त्यहाँबाट वडा अध्यक्षलाई उसले असै साहबले तपाईँ पनि हिँड्नुहोस् त्यहाँ त्यहाँ गएर आफ्नो कुरा राख्नुहोस् भनेर उहाँहरू सँगै जानु। कति दिन अगाडिको यो चोरीको घटना थियो, छलफल कति दिनपछि हुँदै थियो? झगडा भएको आधा घन्टा भित्र त प्रहरी पनि आयो। होइन, त्यो उसको निवेदन चाहिँ कति दिन पहिला परेको थियो यहाँ? निवेदन कहिले
तीन चार दिन पहिला परेको थियो निवेदन, तर आउने जाने भइरहेको थियो, ऊ आउँदा ऊ नआउने, ऊ आउँदा ऊ नआउने। त्यो दिन चाहिँ उसले टाइम दिएको हुनाले ऊ आएर अढाई तिन घन्टै बस्यो यहाँ, अढाई तिन घन्टा बस्नुहुन्छ, ऊ आएन। त्यसपछि उहाँले प्रहरीलाई खबर गरेर यस्तो यस्तो भएको छ, मैले मान्छे ल्याएको छु, मान्छे आइरहेको छैन, म आफ्नो जिम्मामा बोलाएको बखत आउने गरी म पठाइदिन्छु भनेर पुलिससँग कुरा भएपछि अब प्रहरीले लक्ष्मेश्वरलाई भनेपछि अनि लक्ष्मेश्वर आ जस्तो लाग्छ मलाई। तपाईँ यो भनिदिनुहोस्, वडा अध्यक्षलाई गाली गर्यो उसले, उनीहरूको उनीहरूले गाली गर्यो, भीर उत्तेजित भयो भयो, त्यतिखेर कुट्यो के यो छोर त वडा अध्यक्षले पनि उसले गाली गर्यो, वडा अध्यक्षले पनि गाली गर्यो, भीरले कुट्यो, यो दुवै पक्षको गल्ती हो कि एकै पक्षको गल्ती जस्तो लाग्छ? त्यो त भिडलाई तपाईँले उत्तेजित पार्ने काम तपाईँले गर्नुभयो नि, गल्ती त तपाईँले उत्तेजित नपारेको त्यो अवस्थाको सिर्जना हुँदैन। प्रहरी बोलाउनु पर्थ्यो, त्यसलाई पक्रेर लानु पर्थ्यो नि त। त्यही त मैले भने, कुट्ने मार्ने मार्ने त कुट्ने त कामै खराब हो नि, कुट्न त कुट्नै हुँदैन थियो। अब भिडलाई तपाईँले कसरी, हामी त छुट्टायौँ, भिडलाई रोक्न सक्यो नि, दुई चार थप्पड हाने हो त्यसपछि तुरुन्तै को दुई चार थप्पड हान्ने मान्छेको त उसलाई उभ्याउनु पऱ्यो नि। तपाईँ अब यसरी भनिराख्नु भएको छ कि मैले पुरै घटना हेरेँ, तपाईँ लोकल मान्छे हुनुहुन्छ यहाँको, होइन कसले कुट्यो त्यो त्यो भिडमा त तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्छ भने कि तपाईँले त्यो मान्छेलाई उभ्याउनु पऱ्यो कि वडा अध्यक्षले मैले कुटेँ होइन फन्नाले कुटेछ यसलाई चाहिँ कारवाही गर्छु भनेर वडा अध्यक्षको प्रतिबद्धता आउनु पऱ्यो। अब त्यो त वडा अध्यक्षको जिम्मेवारी, किनभने भिडमा थियो, कसले कुट्यो कसले कुटेर मैले देखिनँ, म चाहिँ झगडा नगर भनेर उसै नै उनीहरूलाई नै, म त त्यहीँ वडा अध्यक्ष हुन्थ्यो सँगै दुईजना बसेको ठाउँमा म त्यहीँ थिएँ। त्यसपछि मान्छे धेरै जमा भयो, धेरै जमा भएपछि ख्यारा ख्यार गर्न लाग्यो, अनि त्यसपछि दुई चार थपड हाने, हामी छुटाउनमा लाग्यो, यसरी कुट्नु हुँदैन नकुट भनेर भन्दा भन्दै दुई चार थपड हाने हो भएको, त्यति कुटाइ चाहिँ लाग्यो, कुटाइ दुई चार थपड लाग्यो।